हेलो एन्ड नमस्ते सबैजनालाई, र म पनि सन्चै छु र हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। हाम्रो टुरको आज डे टू र मेरो सेकेन्ड भ्लग टुरको, र यतिखेर चाहिँ हामी सबैजना ओमानको बोर्डरमा छौँ, जहाँ विशाल पहाडहरू र उज्यालो आकाश र वरिपरि हरियो निलो समुद्र एकदम सुन्दरताले भरिपूर्ण देखिरहेको छौँ। र महिनौपछि वर्षौँभरिको काम गरेको थकान पछि हामीले यी ठाउँहरू, यी सुन्दरताले भरिपूर्ण ठाउँहरू घुम्ने क्रममा ती दुःखहरू, ती थकानहरू केही हदसम्म भुलाउने कोसिस गरेका छौँ, र केही हदसम्म भुल्न मद्दत गरेका छ यी ठाउँहरूले, एकदमै सुन्दरताले भरिपूर्ण ठाउँ। यी पहाडमा बनेका रकहरू, यी रकहरूमा बनेको यति राम्रो चिल्लो रोडले हाम्रो महिनौभरिको थकान पक्कै पनि केही हदसम्म मेटाएको छ, र आजको हाम्रो यात्रा यस्तै यस्तै हुँदै अघि बढ्नेछ। र हामीसँग हुनुहुन्छ, हाम्रो यो गाडीमा चाहिँ हुनुहुन्छ हामी जम्मा 12 जनाको टोली, र हाम्रो यो गाडीमा हुनुहुन्छ प्रिय मित्र अरुण सिंह ठकुरी, त्यसै गरी निरख पोखरेल, त्यसै गरी लोकेन्द्र दाहाल, र हाम्रो चालकमा हुनुहुन्छ जुन तामाङ सर, आदरणीय सर। र आजको हाम्रो यात्रा यस्तै यस्तै हुँदै अगाडि बढ्नेछ, जहाँ विशाल पहाड, मरुभूमि, समुद्र र कृत्रिम बनाएका झरनाहरू र टनेलहरू, विशाल विशाल टनेलहरू, र बनायो भने, गर्यो भने, सरकारले चाह्यो भने यस्ता मरुभूमिहरूमा पनि यति राम्रा चिल्ला रोडहरू, सफा रोडहरू, यी पहाडहरूमा जुन हाम्रा मुस्ताङको पहाडहरू जस्तै म देख्न सक्छु, यस्ता पहाडहरूमा पनि यति राम्रा चिल्ला र सफा रोडहरू बन्दो रहेछ चाह्यो भने, हाम्रो देश नेपाल यत्तिकैमा सुन्दरताले भरिपूर्ण यत्तिकै पनि राम्रो छ, तर देशमा केही परिवर्तन, विकास, वृद्धि र बौद्धिकताले अझै सुन्दरता थप्न सके, नेपालले पनि विश्वसम्म एउटा नमुना देश भनेर पक्कै पनि चिनाउन सक्ने रहेछ भन्ने म यी दृश्यहरू हेरेर अब अड्कल काट्न सक्छु। यस्ता पहाडहरूमा देख्न सक्नुहुन्छ तपाईँ ठुलो, एकदमै ठुलो टनेल, जहाँ उज्यालो छ टनेलभित्र पनि पहाडको बिचमा यति राम्रो टनेल, मेरो जीवनको पहिलो अनुभव हो सायद यो, यति राम्रो यति सफा टनेलमा मैले यात्रा गर्दैछु, मेरो जीवनकै पहिलो अनुभव, र हाम्रो सरहरूको पनि सायद हुनसक्छ यो पहिलो अनुभव। र आज हाम्रो एकपछि अर्को यस्तै यस्तै समुद्र, टनेल, पहाड हुँदै एकपछि अर्को गन्तव्यतिर हामी अघि बढ्दैछौँ, र बिचबिचमा रमाइलो पनि हुँदैछ, र बिचमा अलिकति हाम्रो गाडीभित्र म्युजिक बजेको हुनाले मैले त्यो भित्रको संवाद र त्यो यात्रालाई चाहिँ अलिकति कपिराइट हुन जाने हुनाले प्रष्टसँग देखाउन अलिकति सकिनँ, त्यसको लागि माफी चाहन्छु। र यतिखेर चाहिँ हामी टनेलभित्र छौँ, लगभग टनेल चाहिँ 1.5 किलोमिटर जस्तो लामो रहेछ यो टनेल चाहिँ, र यस्तै यस्तै हुँदै हाम्रो गन्तव्य अघि बढ्दैछ। र अब हाम्रो नेक्स्ट गन्तव्य भनेको खुर्पाकन हुनेछ, जहाँ खुर्पाकनमा चाहिँ एकदमै बबाल कृत्रिम बनाएको झरमा, तर त्यहाँ पानीहरू चाहिँ एकदम ओरिजिनलै हुनेछ, र जे बनाएको झरना चाहिँ बनाएको त्यहाँ हुनेछ। गाइज भिडियो हेर्दै गर्नुहोला र आफ्नो प्रतिक्रिया पनि दिनुहोला र माया पनि गर्नुहोला। हाम्रो फेरि हाम्रो नेक्स्ट टनेल आइसकेको छ, यतिखेर हामी फेरि नेक्स्ट टनेलमा इन्ट्री गर्दैछौँ। र हामी चाहिँ यतिखेर ठ्याक्कै यो खुर्पाकन भन्ने ठाउँमा आएको छौँ, जहाँ विशाल समुद्र छ साइडमा, र
पारिपट्टि बनाएको कृत्रिम झरना छ, एकदमै सुन्दर सुन्दर झरना, जहाँ धेरै टुरिस्टहरू घुम्नको लागि आउनुहुने गर्छ। यहाँ अहिले चाहिँ एकदम मध्य दिउँसोको 12 बजेको छ, एकदमै घाम छ र त्यति मान्छेहरूको एकदम भिडभाड देखिएको छैन। तर यहाँ अलिकति साँझ पर्दै गएपछि, मतलब साँझ पर्दा 2-3 बज्दै गएपछि एकदमै मान्छेहरूको भिडभाड, फोटो खिच्ने, भिडियो बनाउने, टिकटक बनाउने को एकदमै भिडभाड हुने गर्छ। देख्न सक्नुहुन्छ तपाईँहरू एकदम, जुन बाहुबली फिल्ममा मात्र देखेको थिएँ मैले चाहिँ यस्तो खालको, यो चाहिँ कृत्रिम झरमा बनाएको झरना भए पनि एकदमै सुन्दरता छ र मान्छेहरूको पनि उत्तिकै भिडभाड हुने गर्छ यो ठाउँमा, र एकदमै फेमस ठाउँ भनिन्छ यस ठाउँलाई। र हाम्रो यात्रा यस्तै यस्तै हुँदै अघि बढ्नेछ। हामी चाहिँ यतिखेर घुमिवरी फाइनली गाडीतिर लाग्दैछौँ र मसँग हुनुहुन्छ मेरो साथी अमृत राई। र हाम्रो अबको फेरि गन्तव्य भनेको नेक्स्ट गन्तव्य हुनेछ, अर्को गन्तव्यतिर लाग्दैछ हाम्रो यो टुरको डे टु। देख्न सक्नुहुन्छ तपाईँहरू हरियाली, एकदम सुन्दर समुद्र, जुन हाम्रो नेपालमा छैन नभएर होला सायद, हामीलाई यति यति मोह लाग्छ समुद्रमा, यति माया लाग्छ समुद्रमा घुम्न खेल्नको लागि, जुन हाम्रो नेपालमा छैन त्यो भएको नि, त्यो भएकोले हुनसक्छ सायद। तर हामी चाहिँ अब लाग्दैछौँ नेक्स्ट गन्तव्यतिर, जहाँ चाहिँ हामी अब सिधा मरुभूमिमा एकदम सिधा र चिल्ला सफा सडकहरू एकपछि अर्का पार गर्दै गर्दै आफ्नो बस्ने रुमतर्फ लाग्दैछौँ। र यस्तै हो साथीहरू, विदेशमा भनेको यस्तै हो, महिनाौँ वर्षौँ दिन काम गऱ्यो र एक दिन त्यही पुरानो लुगालाई चट्ट धोएर सफा बनाएर एक दिन घुम्न निस्किने हो। जुन म एउटा वास्तविक कुरो भन्न चाहन्छु जहाँ जाँदै, यो वास्तविक हो, यो परदेशीहरूको वास्तविक भोगाई हो। जुन साथीहरूको हामी बाहिरमा हुन्छौँ, बाहिर हुने मान्छेहरूलाई नेपालबाट मेसेज गर्नुहुन्छ धेरै साथीहरूले, आफन्त इष्टमित्रहरूले, जुन हामी कार्य व्यस्तताले र समय नमिल्न जाँदाखेरि नेपालको र यहाँको टाइमिङ मिल्दैन, त्यसैले हामीले तुरुन्तै म्यासेजहरूको रिप्लाई दिन सक्दैनौँ, र उहाँ भन्नुहुन्छ उहाँहरूले त्यसपछि ठुलो भइस, धेरै पैसा कमाइस, नबोल्ने भइस भनेर। तर वास्तवमा त्यस्तो हुँदैन, केही साथीहरूको त्यस्तो होला तर सबैको त्यस्तै हुँदैन, धेरै जस्तो मान्छेहरूको बाध्यताको कारणले पनि हो। र अनि केही साथीहरूले भन्नुहुन्छ हामी महिनाभरि महिनौँ वर्षौँको थकान मेटाउनको लागि यसरी नै 2 दिन घुम्नको लागि त्यो पुरानो लुगा लगाएर आफ्ना दुःखहरू भुलाउनको लागि 1-2 दिन घुम्न सुकिला लुगा लगाएर निस्किन्छौँ। र देख्नुहुन्छ त्यही भिडियो फोटोहरू देख्दाखेरि भन्नुहुन्छ हो हो मोज छ है, खुब कमाएको छस्, मोज गरेका छस् भन्नुहुन्छ। देख्नेहरूका लागि मोज हुनसक्छ तर भोग्नेहरूको यथार्थ अर्कै छ साथी, भोग्नेहरूको लागि पक्कै पनि अर्कै छ। महिनाभरिको थकान र ती पुराना थोत्रे लुगालाई सफा धोएर सुकिलो बनाएर एक दिन घुम्न जानुलाई मोज भनिँदैन साथी, त्यो वर्षौँ पछिको थकान पीडा भुलाउनको लागि केही हदसम्म पनि मद्दत गर्छ र हामी त्यसरी नै निस्किने गर्छौँ। मैले फेरि साथीहरूलाई नराम्रो भन्न खोजेको होइन, तर वास्तविकता चाहिँ यस्तो छ, तपाईँहरूले बुझिदिनु होला। समयको अभाव अनि आफ्नो कार्य व्यस्तता यस्तै उस्तै आदि इत्यादि हुनाले हामीले तपाईँहरूको म्यासेज टाइमिङमा रिप्लाई गर्न सक्दैनौँ, र सहयोगको पनि अपेक्षा गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ। विदेशमा भनेको साथी पैसा आएको दिन, सेलरी आएको दिन एक दिन मात्र देख्न पाइन्छ, त्यहाँबाट सेलरी देख्न त पाइँदैन, सहयोग गर्न त्यस्तै हो, देख्न पनि पाइँदैन, किनभने साउको ऋण तिर्नुपर्ने हुन्छ। र म चाहिँ फेरि कमाउन भनेर धेरै ब्याङ्क ब्यालेन्स गर्न पनि आएको होइन विदेश, साउको ऋण तिर्न सकौँ भनेर आएको, र ऋण तिरिसकेपछि आफ्नै मातृभूमि मेरो प्यारो देश फर्किने र कसलाई नहोला। र प्रायः सबैजना विदेशी नै आमा बुबा दाजुभाइ दिदीबहिनीहरूको पक्कै पनि विदेश एउटा रहर पक्कै पनि होइन र बाध्यता हो र विकल्प होइन, एउटा सहज बाटो विदेश भनेको छ आजको दिनमा, र मेरो पनि त्यही नै हो, मेरो रहर होइन बाध्यता हो, विकल्प त होइन तर एउटा सहज बाटो हो। र हामी यस्तै सुकिला रोड हुँदै
नीलो सफा आकाश बादल हल्का कुहिरो हुँदै हामी चाहिँ रुमतर्फ लम्किँदैछौँ र भिडियो कस्तो लाग्यो तपाईँले जानकारी दिनुहोला र मैले चाहिँ मेरो भिडियोलाई यहीँ बन्द गर्न गइरहेको छु। आज धेरै बोलिरहेको छु, धेरै नबोलौँ है। र अब चाहिँ मैले कन्टिन्यू ब्लग गर्ने कोसिस गरेको छु, तपाईँले माया गरिदिनु देखाइदिनुहुन्छ भन्ने आशा गर्दछु।